नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता देव गुरुङ हामीसँग हुनुहुन्छ। गुरुङजी स्वागत छ। धन्यवाद। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालको मुटुच्चे गर्नुपर्ने स्थिति आयो यो नक्कली शरणार्थी छानबिन गर्ने सन्दर्भमा भनेर अन्य विपक्षी पार्टीका सांसदहरूले कुरा पनि उठाइरहेका छन्। बताइदिनुहोस् त यो भ्रष्टाचार यो ठगी नक्कली शरणार्थी ठगी प्रकरण कसरी अगाडि जाँदैछ? भुटानी शरणार्थी नक्कली शरणार्थी सम्बन्धी प्रकरणको बारेमा जसरी अहिले छानबिन चलिरहेको छ, मलाई लाग्छ छानबिनको समय सकिएर अब अदालतमा पेश गर्ने अभियोजन पत्र तयार गरेर सरकारी वकिलले अभियोजन पत्र तयार गरेर अदालतमा पेश गर्ने तयारीको चरणमा पुगेको छ भन्ने लाग्छ। र यो छानबिनको प्रकरण जसरी अगाडि आएको छ यो ठिक भएको छ, सही भएको छ। यो गम्भीर प्रकारको चाहिँ अपराधजन्य प्रकारको कार्य हो। यो सामान्य भ्रष्टाचारको विषय होइन, चाहिँ राज्यको सम्पत्तिको दोहन गर्ने विषय मात्र होइन। यो चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचारको साथै यो एक प्रकारले मानव तस्करी पनि हो, मानव बेचबिखन पनि हो। र त्यसको साथै अर्को राज्यको विरुद्धमा चाहिँ गरिएको राष्ट्रघाती प्रकारको कदम पनि हो। किन त भन्दाखेरि नागरिकता नै आफ्नो नागरिकता नै तिलाञ्जली दिएर अर्को मुलुकको शरणार्थी बन्ने भन्ने कुरा चाहिँ राष्ट्रियतामाथि नै तिलाञ्जली दिएको परिघटना पनि हो। त्यसो भएको हुनाले कानुनी रूपले त धेरै विषयहरू आकर्षित हुन्छ, ठगीदेखि लिएर सङ्गठित अपराधदेखि लिएर देशद्रोह अनेकौं कुराहरू हुने अपराधदेखि लिएर धेरै कानुन आकर्षित हुने देखिन्छ। तर पनि चाहिँ अब समग्रतामा हेर्दाखेरि मेजर कुरा चाहिँ यो चाहिँ राष्ट्रियताको विरुद्धमा सङ्गठित अपराध र मानव बेचबिखनसँग जोडिएका विषयहरू नै गम्भीर प्रकृतिका चाहिँ छन्। त्यस कारण यस प्रकारको चाहिँ एउटा अपराधजन्य प्रकारका कार्यहरू जो भित्रभित्र चलिरहेको रहेछ त्यसको उजागर भएको छ, छानबिन भएको छ। कानुनी दायराभित्र कारबाहीको लागि कानुनी दायराभित्र ल्याउने कामको प्रक्रियाको सुरुवात भएको चाहिँ छ। यद्यपि अहिलेकै छानबिन प्रक्रियाबाट सबै दोषीहरू सबै चाहिँ तपाईँको छानबिनको दायराभित्र आइसक्यो भन्ने दाबी चाहिँ होइन। छानबिनको दायरा फराकिलो हुनसक्छ अथवा अरू पनि हुनसक्छ। अहिले जे जति गरेको छ यो सङ्गठित अपराध सम्बन्धी ऐनअनुसार छानबिन गर्ने कार्यावधि समयभन्दा भनेको 60 दिनको अवधि रहेछ। यो 60 दिनको अवधिभरमा जसरी छानबिन गरेको छ यसले नेपाल सरकारको तर्फबाट प्रहरी प्रशासनले गम्भीरतापूर्वक जिम्मेवारी बोधका साथ जवाबदेहीताका साथ चाहिँ यो छानबिन प्रक्रिया अगाडि बढिरहेको छ भन्ने लाग्छ। र यो छानबिनले भ्रष्टाचार नियन्त्रण गर्नका लागि सुशासन कायम राख्नका लागि चाहिँ यसले एउटा महत्त्वपूर्ण एउटा ऐतिहासिक कदमको सुरुवात भएको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यो छानबिनको प्रक्रियाबाट दोषीहरू उम्कन नपाउन्, निर्दोषीहरू नपरुन् भन्ने मान्यतालाई आत्मसात गर्दै त्यही अनुसार प्रहरी प्रशासनले जो गरिरहेको छ, मूलतः प्रहरी प्रशासनले गरिरहेको छानबिन प्रक्रिया ठिक छ भन्ने लाग्छ। यो दोषीलाई उम्काउने विषय पनि होइन, छुटाउने विषय पनि होइन र यो निर्दोषहरूलाई पार्ने भन्ने विषय पनि होइन। यो कानुनी दायराभित्र प्रशासनले छानबिन गर्दै जाने क्रममा जो दोषी देखिएको चाहिँ छ उनीहरूको प्रक्रिया अगाडि बढाउने कुरा हो। अझ फाइनल त अदालतले गर्ने कुरा हो। अहिले प्रहरीको चाहिँ सन्दर्भमा त यो मुद्दा चल्ने कि नचल्ने, कति चलाउने र नचलाउने भन्ने सन्दर्भको मात्रै चाहिँ एउटा अनुसन्धान तहकिकात गरेर प्रक्रिया अगाडि बढाएको कुरा हो। त्यसकारणले गर्दाखेरि अन्ततः त फाइनल फैसला त अदालतले गर्नेछ, न्यायिक निरूपण त अदालतले गर्नेछ। अहिले प्रहरीको तहसम्म जे जति कामहरू भएको छ त्यो यो निश्चय पनि एउटा ऐतिहासिक काम भएको छ। यो नेपालको इतिहासमा भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमा यो एउटा ऐतिहासिक कोसेढुङ्गाको रूपमा एउटा कदम चालिएको छ प्रशासनले। यो साहस सरकारको नीतिगत सोच र विचारको कारणले नै यो प्रहरी प्रशासनले यो कदम चाल्न सफल रहेको भन्ने लाग्छ। सरकारले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, सुशासन कायम राख्नुपर्छ, कुनै पनि भ्रष्टाचारजन्य कार्यहरू गैर कानुनी प्रकारका कार्यहरू गर्ने छुट दिनु हुँदैन, त्यसलाई कडाइका साथ नियन्त्रण गरेर जानुपर्छ भन्ने चाहिँ सरकारको जो नीतिगत मार्गचित्र रहेको छ त्यही सरकारको नीतिगत मार्गचित्रको आधारमा राज्यका अङ्गहरूले यो प्रक्रिया सुरु गरेको कुरा हो।
त्यसो भएको हुनाले यसलाई दोषीहरूलाई छुटाउने भन्ने कुरा पनि होइन, निर्दोषलाई पार्ने भन्ने कुरा पनि होइन। गुरुङजी, तपाईँले यसो भन्दै गर्दा नि सदनभित्र प्रश्न चाहिँ सरकारले खुट्टा कमायो, प्रधानमन्त्रीले खुट्टा कमाए, पुष्पकमल दाहाल प्रचण्डजी डराउन थाल्नुभयो, उहाँको मुटु चेक गर्नुपर्ने स्थिति आयो भनेर सांसद रवि लामिछाने लगायतका अन्य सांसदहरूले कुरा उठाएपछि अलिकति के हो, यहाँ केही सरकारलाई बढी दबाब आयो कि क्या हो भन्ने खालको स्थिति भइराखेको छ। त जे पनि भन्न सक्छ, सरकारै दबाबमा पर्यो कि क्या हो भन्ने खालको प्रश्न आयो। भन्न सक्छ, तर तथ्यसँग ढङ्गले नै हामीले वस्तुसम्म ढङ्गले हेर्ने कुरा हो। सरकारको नीतिगत निर्देशन हो, नीतिगत निर्देशनभन्दा अरू त होइन चाहिँ। अरू कामहरू त सबै प्रहरी प्रशासनले कानुन अनुसार अपराध अनुसन्धान सम्बन्धी कार्यविधि अनुसार चाहिँ प्रक्रिया अगाडि बढेको कुरा हो र प्रहरी प्रशासनको दायराभित्र मतलब अनुसन्धानको लागि कार्यविधि कानुनले जे जति दायरा दिएको छ, जे जति मापदण्डहरू खडा गरेको छ, त्यो मापदण्डको आधारमा खोजी गर्ने कुरा हो, छानबिन गर्ने कुरा हो। त्यो कसैको मनोगत इच्छा र आकाङ्क्षाको आधारमा हुने विषय पनि होइन र कसैको इच्छा र आकाङ्क्षाको विषयमा नहुने विषय पनि होइन। त्यस कारणले गर्दाखेरि यो त नितान्त चाहिँ तपाईँको अपराध अनुसन्धान सम्बन्धी चाहिँ जुन प्रकारको प्रशासनिक कार्यविधि छ, सुरक्षा सम्बन्धी कार्यविधि छ, त्यही मान्यताको आधारमा गर्ने कुरा हो। प्रधानमन्त्रीको मुटु काम हो भन्ने कुरा गलत हो। प्रधानमन्त्रीसँग जोडेर मुटु काम्ने कुरा पनि होइन र यो कुनै चाहिँ तपाईँको चाहिँ कार्यतासँग जोडिएको विषय पनि होइन, खुट्टा काम्ने विषयसँग जोडिएको विषय पनि होइन। देव गुरुङ सर, यो जुन अहिलेको चर्चाको विषय छ त्यस कारणले मैले यो तपाईँसँग थोरै जिज्ञासा राखेको थिएँ। थोरै अलिकति गणतन्त्र दिवससँग सम्बन्धित रहेर पनि तपाईँसँग कुरा गर्न खोजेको छु मैले। जनयुद्ध जनआन्दोलन हुँदै गणतन्त्र प्राप्ति भएको 15 पुरा भएर 16 वर्ष लाग्यो। यो 16 वर्षमा 16 प्रकारका स्थितिहरूबाट यो व्यवस्था, यो प्रणाली, यी नेता गनाए एकदम दुर्गन्धित भयो गणतन्त्र भन्ने व्याख्या पनि एकातिर चलेको छ भने अर्कातिर गणतन्त्रले नै आजको स्थिति पैदा गर्यो, जो मानिसहरू निर्वाध रूपमा स्वतन्त्र ढङ्गले आफ्ना कुराहरू राख्न सकिरहेका छन् भन्ने कुरा पनि सँगसँगै आएको छ। 16 वर्षे गणतन्त्र, 15 वर्षे गणतन्त्रको यात्रा कस्तो रह्यो? यो कस्तो खालको गणतन्त्र हो? तपाईहरूले जे ल्याउनुभयो त्यसैसँग गौरव गर्दै हुनुहुन्छ कि आश्चर्य लागिरहेको छ कि यत्रो धेरै बलिदानबाट प्राप्त गणतन्त्रको 15 वर्ष पुरा यो जुन अवधि छ यसलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ बताइदिनुहोस् त छोटकरीमा, सारांशमा। अब समाज विकासको क्रममा राजतन्त्रको जन्म र विकास भयो, त्यसले सामन्तवादको रूप लियो र सामन्तवादले नेपालको इतिहासमा झन्डै 250 वर्ष पूर्वदेखि चाहिँ सामन्तवादी प्रणालीको स्थापना हुँदै आइरहेको अवस्था हो र 250 वर्ष पूर्वदेखिको सामन्तवाद विश्वको इतिहासमा हेर्ने हो भने झन्डै हजारौँ वर्षको चाहिँ सामन्तवादको प्रक्रियालाई चाहिँ नेपालको इतिहासमा हेर्दाखेरि हुन त आन्दोलनको सुरुवात त 6-7 सालकै पहिलो दशकबाटै सुरु भएको चाहिँ हो, तर पहिलो दशकबाट सुरु भएको भए तापनि यसले अन्तिम रूपमा गणतन्त्रको स्थापना गर्ने तहसम्म पुग्नुको पछाडि 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, 12 बुँदे राजनीतिक दलहरूको बीचमा गरिएको 12 बुँदे सहमति र ब्रिया शान्ति सम्झौता, यिनैको जगमा चाहिँ यो परिवर्तन भएको हो, यो हिस्टोरिकल परिवर्तन भएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिवर्तनको चाहिँ पछाडि मुख्यतः चाहिँ 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, 12 बुँदे सहमति र ब्रिया शान्ति सम्झौता नै मूलभूत रूपमा रहेको चाहिँ छ। त्यसकारणले यो त्यो सहमतिको आधारमा यो जो परिवर्तन भयो निश्चय पनि एउटा अब बुर्जुवा गणतन्त्र नै किन नहोस् गणतन्त्रको रूपमा स्थापना भएको छ, यो एउटा ऐतिहासिक उपलब्धि हो भन्ने लाग्छ। अब यो गणतन्त्र चाहिँ अर्को शब्दमा भन्नुपर्दाखेरि विविध सोच र अवधारणा राखिएका गणतन्त्रवादीहरूको बीचको आपसी सहमतिबाट पनि यो प्रणाली स्थापना भएको। जब प्रणालीको कुरा गर्छौँ हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ प्रणाली भनेर भन्छौँ
गणतन्त्र स्थापना गर्ने कुरासम्म सबैको साझा मुद्दा हो। अब गणतन्त्र स्थापना गरिसकेपछि गणतन्त्रको प्रणाली के हुने त भन्ने विषयमा संघीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ बहुदलीय प्रतिस्पर्धाको आधारमा संघीय लोकतान्त्रिक गणतन्त्र भनेर जो प्रणाली स्थापित भएको चाहिँ छ, यो प्रणाली भने सम्झौताको आधारमा भएको प्रणाली हो। दलहरूको बीचमा आपसी सहमतिको आधारमा सम्झौताको आधारमा भएको प्रणाली हो। त्यसैले यो प्रणालीमा सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ, दुईटै पक्षहरू चाहिँ छन्। र अब यही प्रणालीमा टेकेर यही प्रणालीमा आधारित भएर समाजलाई अग्रगामी रूपान्तरणको लागि, समाजवादी यात्राको लागि, समाजवादी क्रान्तिको लागि यही संविधानमा यही प्रणालीमा टेकेर चाहिँ यसैको रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको चाहिँ छ। एउटा मूल मान्यता त्यो रहेको चाहिँ छ। अब अर्को मान्यता यही प्रणालीमै यथास्थितिमा रहिरहने प्रकारको सोच पनि हुन सक्छ। यही प्रणालीमै यथास्थितिमा रहने सोच पनि अवधारणा पनि हुन सक्छ। तर यतिखेर अग्रगामी समाजवादी दिशामा लैजानुपर्छ भन्ने धारणा र यथास्थितिमा रहने धारणा एकै ठाउँमा चाहिँ छ। त्यसकारणले गर्दाखेरि अहिले मूलतः यो संविधान, यो गणतन्त्र, यो संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै यसको चाहिँ स्थायित्व, स्थिरता दिँदै अगाडि बढ्नुपर्छ भन्ने यात्रामा अहिलेको मुलुकको कोर्स रहेको छ। र अर्को धार चाहिँ यसको विपक्षमा पनि छ। 12 बुँदे 10 वर्षको जनयुद्धको विरुद्धमा लागेको शक्ति पनि छ। 12 बुँदे सम्झौताको विपक्षमा रहेको शक्ति पनि छ। वृहत शान्ति सम्झौताको विपक्षमा रहेको शक्ति पनि छ। अथवा चाहिँ गणतन्त्रको निम्ति चलेका संयुक्त जनआन्दोलन लगायतका आन्दोलनहरूको विपक्षमा रहेको शक्ति पनि छ नेपालमा, हैन। त्यसको विपक्षमा रहेको शक्ति र विपक्षमा रहेको सोच र विचार भनेको एक प्रकारले परम्परागत ढङ्गले सामन्तवादी चिन्तन र सोच अनुसार निर्माण गरिएको अटोक्रेटिक टाइपको प्रणाली हो, नोकरशाही खालको प्रणाली हो, हैन, निरङ्कुश प्रकारको प्रणाली हो। त्यसकारणले गर्दाखेरि निरङ्कुश प्रकारको पक्षगामी खालको प्रणालीको सोचको पक्षमा पनि चाहिँ मान्छेहरू छैनन् भनेर भन्न सकिँदैन, त्यो पनि छ। त्यसैले अहिलेको चाहिँ स्ट्रगल चाहिँ तपाईको अग्रगामी र पक्षगामीको बीचमा जो स्ट्रगल चलिरहेको छ, यस क्रममा अब 15 वर्षसम्म गणतन्त्रको यात्रा जो अगाडि बढ्यो, कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि 15 वर्षको यात्रा मूलतः सफलतापूर्ण ढङ्गले गणतन्त्रको यात्रा सफल रहेको चाहिँ छ। यस अर्थमा यस सन्दर्भमा गणतन्त्र दिवसको पूर्व सन्ध्याको सन्दर्भमा सम्पूर्ण गणतन्त्रवादी शक्तिहरूप्रति, जनसमुदायहरूप्रति हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब गणतन्त्रको विकल्प छैन, गणतन्त्रकै यात्रा अगाडि बढ्नुको विकल्प छैन। यसैलाई समृद्धिकरण गर्दै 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 लगेर चाहिँ जनताको गणतन्त्र बनाउनुपर्छ, समाजवादी गणतन्त्र बनाउनुपर्छ र समाजलाई चाहिँ वैज्ञानिक साम्यवादसम्म पुर्याउनुपर्छ। यो प्रक्रियाबाटै अगाडि बढ्नुपर्छ, यसको विकल्प छैन। त्यसकारणले गर्दाखेरि यही यात्रामा अगाडि बढ्नुपर्छ। यसको विरुद्धमा कतिपय स्वरहरू पनि देखिएका छिन्छन्। पक्षगामी चिन्तन, पक्षगामी सोचका साथ अटोक्रेटिभ टाइपको सिस्टम पुनर्स्थापित गर्नका लागि या परम्परागत प्रकारको सामन्तवादी प्रणालीहरू स्थापित गर्नका लागि, पुनर्स्थापित गर्नका लागि पनि चाहिँ कतिपय चिन्तन प्रवृत्तिहरू पनि नदेखिएका होइनन्, चाहिँ त्यो देखिएका छन्। तर अब नेपाली जनता त्यसको विपक्षमा चाहिँ गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा र मुलुकको अग्रगामी दिशाको पक्षमा अगाडि बढिरहेको अवस्था भएको हुनाले नेपाली जनता अब फर्कने सम्भावना छैन। नेपाली जनता अगाडि बढिरहेको अवस्था छ, पक्षगामी दिशातर्फको सम्भावना छैन। त्यसकारणले गर्दाखेरि पुनरुत्थानवादी शक्तिहरूले, पक्षगामी शक्तिहरूले जतिसुकै हरकत गरे तापनि, जतिसुकै प्रयास गरे तापनि त्यसको कुनै अर्थ र औचित्य रहनेवाला छैन। खाली त्यसबाट के मात्रै क्यास गर्छन् त, के मात्रै हुन्छन् त भन्दाखेरि मुलुकमा अस्थिरता र अराजकता पैदा गराउने, द्वन्द्वको परिस्थिति सृजना गर्ने, अस्थिरता र अराजकता पैदा गरेर सिस्टमलाई चाहिँ तपाईँको स्थापित हुन नदिने, राज्यका अङ्गहरूलाई स्थिरता र स्थायित्व कायम राख्न नदिने र त्यस प्रकारको अस्थिरता सिर्जना गरेर चाहिँ बाह्य शक्तिहरूले त्यो अस्थिरतामाथि खेती गर्ने, बाह्य शक्तिहरूले आफ्नो शक्ति सञ्चय गर्नका लागि, आफ्नो शक्ति सुदृढ गर्नका लागि अस्थिरता र चाहिँ अराजकताको स्थिति क्रिएट गरेर चाहिँ बाह्य शक्ति केन्द्रहरूले प्लेग्राउन्ड बनाउनका लागि मात्रै प्रयोग हुने कार्ड हुन् चाहिँ। त्यसकारणले गर्दाखेरि चाहिँ
अहिले यो सिस्टम त्यो सिस्टम भनेर चाहिँ जो पक्षगामी दिशातर्फ जो लाने खालका चाहिँ चिन्तन प्रवृत्तिहरू देखिरहेका चाहिँ छन्। डेमोक्रेसीमा त्यो सोच राख्न पाउने कुरालाई अन्यथा मान्दिनँ चाहिँ। त्यो सोच राख्न पाउँछ, त्यो स्वतन्त्रता छ सबैलाई। आस्था र विश्वासको कुरालाई हामी सम्मान गर्छौँ, कदर गर्छौँ। तर यतिखेर राष्ट्र सङ्कटमा परिरहेको बेलामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जसरी चाहिँ तपाईँको पूर्व तेस्रो विश्वयुद्धको पूर्व सन्ध्या भनौँ या पूर्व स्थिति भनेर भनौँ या शीतयुद्धको अवस्था भनेर भनौँ, यस प्रकारको चाहिँ एउटा तनावको अवस्था पैदा भइरहेको अवस्थामा राष्ट्रहरूलाई, हाम्रो जस्तो कमजोर राष्ट्रहरूलाई चाहिँ रक्षा गर्नका लागि सापेक्षिक स्थिरता र स्थायित्व पैदा गर्नुपर्ने बेलामा चाहिँ अस्थिरता र अराजकता मचाउने खालको चाहिँ चिन्तन प्रवृत्तिहरू के हुन् त भन्दाखेरि त्यसले प्रकारान्तर रूपले विश्व साम्राज्यवादलाई मद्दत पुग्छ, शक्ति केन्द्रहरूलाई मद्दत पुग्छ। उनीहरूले चाहिँ ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन जान्छ। त्यस कारणले गर्दाखेरि अहिले अस्थिरता र अराजकता पैदा गर्ने काम कसैले पनि गर्नु हुँदैन। अहिले हो यो प्रणालीमा थुप्रै नेगेटिभ पक्षहरू पनि छन्, नेगेटिभ पक्षहरू नभएका होइनन्। तर नेगेटिभ पक्ष हुँदा हुँदै पनि त्यो समयक्रममा त्यो संशोधन हुँदै जाने कुरा हो, परिमार्जन हुँदै जाने कुरा हो। कुनै पनि प्रणाली शाश्वत भन्ने कुरा, निरपेक्ष भन्ने कुरा हुँदैन। सापेक्षिक रूपले त्यो परिमार्जन भइरहन्छ, संशोधन भइरहन्छ। यो गतिशील प्रक्रिया हो, त्यो गतिशील नियम हो। गतिशील नियमको प्रक्रियामा सुधार र संशोधन परिष्कृत हुने प्रक्रिया चलिरहन्छ। तर अहिले चाहिँ राष्ट्रियता सङ्कटमा परिरहेको बेलामा यो भएन र त्यो भएन भनेर चाहिँ कसैले सदन अड्काउने, कसैले सडक तताउने, कसैले के गर्ने, यो खालको दिशातर्फ जान थाल्यो भने मुलुकको राष्ट्रिय अस्मिता झन् गम्भीर सङ्कटमा पार्नेछ। त्यसकारणले यदि थोरै मात्रै पनि देशभक्ति भावना छ, थोरै मात्रै पनि राष्ट्रवादी भावना छ, थोरै मात्रै पनि यो नेपाललाई बचाउनुपर्छ, यो मातृभूमिलाई बचाउनुपर्छ भन्ने धारणा छ भने यतिखेरको अवस्थामा आपसी सहमति, सहकार्य, सद्भाव, समझदारी कायम गर्दै गर्दै चाहिँ अहिले मुलुकलाई स्थिरता र स्थायित्व बनाउने दिशामा लैजानुपर्छ। मुलुकको राष्ट्रिय अस्मिताको रक्षा गर्ने दिशामा जानुपर्छ। अरू प्रणालीमा गरिने खालका सुधारहरू भनेर भनेको समयक्रममा भविष्यमा सापेक्षिक स्थिरता कायम रहिसकेपछि त्यो अवस्थामा समयक्रममा सुधार गर्दै लैजान सकिन्छ, कयौँ सिस्टमहरूमा परिष्कृत गर्दै लैजान सकिन्छ। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा चाहिँ सबैको बीचमा आपसी सहमति, समझदारीका साथ जानुपर्छ भनेर चाहिँ नेकपा माओवादी केन्द्रले निरन्तर रूपले चाहिँ तपाईँ राष्ट्रिय सहमतिको नारा दिइरहेको छ। राष्ट्र सङ्कटमा परेको बेलामा राष्ट्रिय सहमति अनिवार्य छ। त्यसमा पनि त्रिसङ्घु संसद भएको बेलामा झनै राष्ट्रिय सहमति अनिवार्य छ भन्दै चाहिँ तपाईँको यो ढङ्गले यो नारा, यो कुरा उठाउँदै आइरहेको छ। त्यही नाराको आधारमा, त्यही कुराको आधारमा अध्यक्ष कमरेड चाहिँले मतलब प्रधानमन्त्रीको जिम्मेवारी लिएर राष्ट्रिय सहमति जुटाउनुपर्छ, राष्ट्र रक्षा गर्नलाई राष्ट्रिय सहमति जुटाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेको अवस्था छ। त्यसो भएको हुनाले आशा छ, विश्वास छ, थोरै मात्रै पनि राष्ट्रवादी भावना छ भने, थोरै मात्रै पनि देशभक्ति भावना छ भने चाहिँ तपाईँको चाहिँ यो सिस्टमलाई पनि सुचारू रूपले लैजानुपर्छ, संसदलाई पनि सुचारू रूपले लैजानुपर्छ, सरकारलाई पनि सुचारू रूपले लैजानुपर्छ। र अहिले चाहिँ तपाईँको कुनै पनि प्रकारको मतलब समस्याहरू सिर्जना भयो भने संवाद र वार्ताको प्रक्रियाबाट सोलुसन खोज्नुपर्छ, समाधान खोज्नुपर्छ। अहिले चाहिँ तपाईँको चाहिँ एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई समाप्त गर्ने विध्वंसात्मक ढङ्गले चाहिँ जाने प्रकारका चिन्तन र सोच प्रवृत्तिहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ। त्यसो नगरिकन देश बच्न सक्दैन। त्यसकारण देशको रक्षाको निम्ति चाहिँ सबै राजनीतिक शक्तिहरूको बीचमा संवाद, सहमति, समझदारीका साथ नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आग्रह हो। गुरुङजी, यो एउटा तपाईँले यो बताउँदै गर्दा अस्थिरताको सबैभन्दा ठुलो खेल त यिनै पार्टीहरूले खेले जो सत्तामा छन्, जो प्रतिपक्षमा छन्। संसदभित्र रहेका दलहरूले नै बढी मुलुकको स्थिरतालाई, स्थायित्वलाई भत्काउने काम त गरे नि। चाहे केपी ओलीजीको हिजोको कार्यकाल रहोस्, चाहे प्रचण्डजीको सत्ताकै निम्ति जे पनि गर्न तयार हुने प्रवृत्ति होस्, यसले जनतालाई निराश बनाएको र एउटा अस्थिरताको चाहिँ जगलाई अझै अस्थिरतातर्फ धकेलेको कुरा चाहिँ तपाईँहरू स्वीकार्नुहुन्न? यी कमजोरी भएका होइन? अब राष्ट्रियताप्रतिको दृष्टिकोणमा नेताहरूमा क्लियर भएन भने यो समस्या पैदा हुन्छ। सत्ताका लागि जे पनि गर्ने रोग देखियो नि 15 वर्ष। शक्ति केन्द्रहरूले चाहिँ प्लेग्राउन्ड बनाउने कुराको बारेमा, शक्ति केन्द्रहरूले खेलाइरहेको कुराको बारेमा सजग रहन सकेन, सतर्क रहन सकेन भने यो समस्या सृजना हुने हो। त्यसको असर हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ समस्या के हो त भन्दाखेरि राष्ट्रिय स्वाधीनताप्रतिको नजरअन्दाज गर्ने, राष्ट्रिय स्वाधीनताप्रतिको खेलवाड गर्ने,
जनता जेसुकै जाउन्, राज्य जेसुकै हुन् भन्ने ढङ्गले चाहिँ आफ्नो चाहिँ निहित स्वार्थमा मात्र केन्द्रित भएर चल्ने प्रकारको जो चिन्तन प्रवृत्ति छ, त्यो चिन्तन प्रवृत्ति नै विदेशी साम्राज्यवादी शक्तिहरूको निम्ति ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो भएको चाहिँ छ। त्यसकारणले एकले अर्कोका विरुद्धमा उचाल्ने, एकले अर्कोका विरुद्धमा पछाड्ने, निषेध गर्ने, 51% कसले पुर्याउने, 51% कसले पुर्याउने भन्ने कुरामा चाहिँ लुच्छा चुँडे मारामार गर्ने, यो प्रकारको चाहिँ जो चिन्तन प्रवृत्ति छ, यसैले नै तपाईँ आन्तरिक राष्ट्रियतालाई कमजोर पार्ने प्रक्रियामा, आन्तरिक रूपमा राष्ट्रियतालाई कमजोर पार्ने प्रक्रियामा यो चिन्तन नै एक प्रकारले घातक बनेको छ। त्यसो भएको हुनाले हामीले बारम्बार के भनेको थियौँ भन्दाखेरि संविधान बनाउँदाखेरि पनि राष्ट्रिय सहमतिको सिस्टम निर्माण गरौँ भनेर भनेका थियौँ, तर मतलब त्यही प्रकारको कुराहरूको सम्बोधन हुन सकेन। तर पनि राष्ट्रिय सहमति गर्नलाई बन्देज चाहिँ गरेको छैन, संविधानले रोकिएको चाहिँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सत्ता पक्ष र विपक्ष 51% खेलको चाहिँ जो प्रणाली राखिएको छ, सधैँ कुकुर बिरालो बनाइराख्ने खालका साम्राज्यवादी शक्तिहरूले चाहिँ तपाईँको चाहिँ जहिलेसुकै पनि तपाईँ कुकुर बिरालो बनाएर लडामारी गराइराख्ने प्रकारको चाहिँ जुन खालको प्रणालीको सुरुवात भएको छ, यो प्रणालीमा चाहिँ जसरी चाहिँ कतिपय परम्परागत खालका पार्लिमेन्ट्री सिस्टमका हिमायती भन्नेहरू, पक्षधर भन्नेहरू त्यसमा फँसेका चाहिँ छन्। त्यसले गर्दाखेरि व्यक्तिगत स्वार्थ, व्यक्तिगत पद प्रतिष्ठा, व्यक्तिगत चिन्ताभन्दा दायाँ बायाँ नहेर्ने, होइन आफ्नो पद र प्रतिष्ठाभन्दा दायाँ बायाँ नहेर्ने, यो चिन्तनले चाहिँ तपाईँको चाहिँ के भएको छ त भन्दाखेरि यो 51% सत्ता पक्ष र विपक्षको जुन खालको चाहिँ प्रणाली बनेको छ, त्यो प्रणालीले मलजल प्राप्त भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामी यो प्रणालीमा नजाउँ, सहमतीय प्रणालीमा जाउँ। जे सहमति हुन्छ त्यो कार्यान्वयनमा जान्छ। सहमति नभएको विषय थाती रहिरहन्छ, छलफल भइरहन्छ, बहस भइरहन्छ। जतिखेर सहमति हुन्छ त्यो कार्यान्वयनमा जान्छ। अहिले सत्ता पक्ष र विपक्ष भनेर भन्न पनि पाइँदैन। सबै सत्ता पक्षको जिम्मेवारी लिएर बस्नुपर्छ। कोही चाहिँ तपाईँ विपक्ष भन्ने, कोही के भन्ने, यो ढङ्गले चाहिँ जिम्मेवारीबाट पन्छेन पाइँदैन चाहिँ। सबै सत्ता पक्ष, सबै सरकार पक्ष भए, सबै पक्ष भए, सबै सत्ता पक्ष, विपक्ष भए, सबै विपक्ष चाहिँ यो ढङ्गले यो मोडलबाट जानुपर्छ। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ एउटा राष्ट्रिय सहमति निर्माण गरेर जाउँ भनेर पटक आग्रह गऱ्यौँ, तर कतिपय ठुला दलका नेताहरू त्यो तयारी हुनु भएन। त्यसले गर्दाखेरि चाहिँ बाध्यात्मक रूपले चाहिँ अब चाहिँ राष्ट्रिय सहमति भएन भनेर त्यतिकै छोडेर हिँड्ने कुरो पनि हुँदैन चाहिँ। आखिरमा राज्य त सञ्चालन गर्नै पर्यो, परिचालन गर्नै पर्यो, स्थिरता कायम राख्ने कोसिस गर्नु पर्यो, स्थायित्व कायम राख्ने कोसिस गर्नु पर्यो, शान्ति कायम राख्ने कोसिस गर्नु पर्यो चाहिँ। शक्ति केन्द्रहरूको क्रीडास्थल बन्ने प्रक्रियामा जो गइरहेको छ त्यसलाई खेल्न नदिनका लागि चाहिँ रोक्ने काम त गर्नु पर्यो, रक्षा गर्ने काम त गर्नु पर्यो देशलाई चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो भूमिका चाहिँ अहिले यतिखेर माओवादी नेतृत्वको कारणले मात्र यो सम्भव भइरहेको चाहिँ छ। यदि माओवादी नेतृत्व नहुँदो हो त, अथवा अध्यक्ष कमरेड प्रचण्डको जो लेगासी छ, अथवा चाहिँ जुन प्रकारको योगदान छ, जुन प्रकारको 10 वर्षको जनयुद्धदेखि लिएर चाहिँ यो शान्ति प्रक्रियादेखिको जुन प्रकारको योगदान छ, त्यसले गर्दाखेरि एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा अथवा चाहिँ भनौँ स्टेटमेन्टसिपको रूपमा, अभिभावकको रूपमा स्थापित भएको कारणले गर्दाखेरि मात्रै अहिले उहाँको नेतृत्वमा एक हदसम्म स्थिरता र स्थायित्वको यात्रा तय गर्न सफल रहेको चाहिँ छ। यदि उहाँको त्यो पोजिसन नभएको भए अथवा माओवादीको त्यो पोजिसन नभएको भए सायद यतिखेर स्थिति के हुन्थ्यो त? 51% झगडामा चाहिँ लडामारीमा चाहिँ के हुन सक्थ्यो त भन्दाखेरि नेपाल चाहिँ विदेशी सेनाको परेड खेल्ने थलो बन्ने थियो। नेपाल चाहिँ विदेशी सेनाको क्याम्पहरू स्थापना गर्ने र परेड खेल्ने खालको चाहिँ स्थिति बन्ने थियो र यतिखेरसम्म नेपाल चाहिँ सम्भवतः चाहिँ अर्को दोस्रो युक्रेन बन्न सक्ने खतरा थियो चाहिँ। त्यस कारणले गर्दाखेरि कमसेकम दोस्रो युक्रेन बन्न नदिनका लागि, दोस्रो अफगानिस्तान बन्न नदिनका लागि अहिलेसम्म बचाएर त लिएर आएको छ। त्यो बचाउने कुरा चाहिँ माओवादीकै विचारको कारणले गर्दाखेरि राष्ट्रिय सहमतिको चाहिँ नारा दिएर सबैलाई चाहिँ समझदारीमा लिएर आउने, सबैलाई सद्भावमा लिएर आउने, सबैलाई चाहिँ कोही पनि चाहिँ तपाईँको चाहिँ मतलब के अरे जाने खालको परिस्थिति क्रिएट मतलब हुन नदिने गरिकन चाहिँ सहमति र समझदारीमा ल्याएकै कारणले गर्दाखेरि चाहिँ अहिले मुलुक बचेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ तपाईँको डायलिटिज के हो त भन्दाखेरि मुलुकको रक्षाको प्रश्न भनेको चाहिँ स्थिरता र स्थायित्व, स्थिरता र स्थायित्वको निम्ति सहमति र समझदारीको कुरा हो। नेताहरूको बिचमा, दलहरूको बिचमा सहमति र समझदारीको कुरा हो। सहमति र समझदारीले मात्रै स्थिरता र स्थायित्व कायम राख्न सकिन्छ। स्थिरता र स्थायित्व कायम राख्न सकेको खण्डमा मात्रै नेपाललाई बचाउन सकिन्छ। ठिक छ, यो तपाईँले राख्नुभयो कुरा। तर यो गणतन्त्रमा विगतदेखि रहँदै आएको भ्रष्टाचारका नयाँ नयाँ आयामहरू खुले। जनताले के पाए
भन्ने खालका प्रश्नहरू पनि अहिले जोडतोडले उठेको छ। निश्चित रूपले अब पहिलो कुरा यो दुईटा पाटोको बारेमा, यो भ्रष्टाचारको प्रश्नको बारेमा र आर्थिक समृद्धिको पाटोको बारेमा, यो दुईटै विषयहरू केसँग समग्र रूपले चाहिँ राजनैतिक रूपले, वैचारिक र नीतिगत रूपले भन्नुपर्दाखेरि चाहिँ पुँजीवादमा दुईटा प्रणाली छ हैन। एउटा प्रणाली भनेको एकाधिकार दलाल पुँजीवादी प्रणाली, बहुराष्ट्रिय कम्पनीहरू एकाधिपत्य कायम राख्ने प्रणाली, उसले टोटल मतलब आफ्नो बजार प्रभुत्व कायम राख्ने, वित्तीय एकाधिकार कायम गर्ने, बजारमा एकाधिकार कायम गर्ने, सबै वस्तुहरू समाजलाई आवश्यक पर्ने सबै वस्तुहरू उसले उत्पादन गर्ने, उसले निर्यात गर्ने चाहिँ, र जनता चाहिँ के त भन्दाखेरि उसले उत्पादन गरेका वस्तुहरू उपभोग गर्ने प्रकारको चाहिँ हैन, उपभोक्तावादी प्रकारको समाजमा लैजाने यस्तो टाइपको उद्योग र वाणिज्य अथवा चाहिँ आर्थिक उत्पादनका क्रियाकलापहरूलाई चाहिँ न्यूनीकरण गर्दै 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 लगेर टोटल विदेशी बजारको लागि, विदेशी वस्तुहरूको बजारको लागि मात्रै मुलुक बन्ने प्रक्रिया हो। त्यसलाई हामी उपभोक्तावादी समाज भनेर भन्छौँ। कृषि उत्पादन र औद्योगिक उत्पादन उपभोक्तावादी समाजमा हुँदैन चाहिँ, त्यसको आर्थिक विकास पनि हुँदैन, कृषिको विकास पनि हुँदैन, उद्योगको विकास पनि हुँदैन। पुँजीवादको एउटा विशेषता त्यो हो। दोस्रो विशेषता के हो त भन्दाखेरि चाहिँ आफैले उद्योग खोल्ने, कल कारखाना खोल्ने, व्यापार व्यवसाय गर्ने, चाहिँ कृषि खोल्ने, कृषि फार्महरू खोल्ने, आफ्नै उत्पादन गर्ने, आफ्नो आवश्यक पर्ने वस्तुहरू देशभित्रै उत्पादन गर्ने, देशभित्रै खरिद बिक्री गर्ने, यो टाइपको चाहिँ एउटा राष्ट्रिय औद्योगिक पुँजीवाद भनेर भनिन्छ। एउटा राष्ट्रिय औद्योगिक पुँजीवादको चाहिँ विशेषता हुन्छ, एउटा एकाधिकार दलाल पुँजीवादको विशेषता हुन्छ। दुईटा विशेषता छन्, मूलभूत रूपमा दुईटा विशेषता छन्। यो दुईटा विशेषता मध्येमा चाहिँ यतिखेर नेपालको यात्रा कुनमा छ त भन्दाखेरि चाहिँ एकाधिकार दलाल पुँजीवादको यात्राको विशेषतामा चाहिँ छ, त्यहाँ केन्द्रित छ। यहाँ औद्योगिक पुँजीवादको विकास भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ एकाधिकार दलाल पुँजीवाद भनेर भनेको कसरी चल्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईको चाहिँ भ्रष्टाचारी तन्त्रमा चल्छ, कमिसन तन्त्रमा चल्छ। किन एकाधिकारी पुँजीपतिहरूले आफ्नो बजार कायम राख्नका लागि, आफ्नो बजार विस्तार गर्नका लागि, आफ्नो प्रभुत्व कायम राख्नका लागि चाहिँ सर्टेन पर्सेन्ट चाहिँ कमिसनको रूपमा छुटाएको हुन्छ र त्यो कमिसन चाहिँ हैन राज्यका विभिन्न संयन्त्रहरूलाई प्रयोग गरिरहेका हुन्छन्। त्यो कमिसन चाहिँ विभिन्न निकायहरूलाई प्रयोग गरिरहेका हुन्छन्। विभिन्न राजनीतिक दलहरूलाई, विभिन्न निकायहरूलाई लबिङ क्याम्पेन गर्ने, एनजिओ आइएनजिओ मार्फत लबिङ क्याम्पेन, यो सबै त्यो ढङ्गले चाहिँ प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ उसले यो कमिसनको भरमा चलिरहेको हुन्छ र त्यही कमिसनको अर्को नाम हो भ्रष्टाचारी चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ कमिसन तन्त्र भन्नु नै भ्रष्टाचारी तन्त्रको चाहिँ एउटा मूल जरा हो नि। त्यस कारणले भ्रष्टाचार चाहिँ जो बढ्दै गइरहेको चाहिँ छ, त्यसो भयो भन्नुको तात्पर्य के हो त? एकाधिकार दलाल पुँजीवादको प्रवृत्ति बढेर गयो भनेर चाहिँ परिभाषित गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यही समस्याको कारणले गर्दाखेरि भ्रष्टाचार चाहिँ बढेको अवस्था हो, एउटा फ्याक्टर त्यो। दोस्रो कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ तपाईँको जनतालाई रोजीरोटीको विस्तार गर्ने, आय आर्जन वृद्धि गर्ने, उत्पादन चाहिँ वृद्धि गर्ने आदि त केले पैदा गर्छ त भन्दाखेरि तपाईँ कृषि उत्पादन गर्यो, औद्योगिक उत्पादन गर्यो, आफूलाई आवश्यक पर्ने वस्तुहरू नै सबै चिज वस्तुहरू नै यी उत्पादन गर्यो भने उसले आफूलाई पुग्नुको साथै उसले निर्यात पनि गर्न सक्छ या बिक्री पनि गर्न सक्छ। उसको आय आर्जन वृद्धि हुँदै जान्छ, उसको जीवनस्तर वृद्धि हुँदै जान्छ। त्यसलाई चाहिँ के भन्छौँ भन्दा हामीले एउटा राष्ट्रिय स्वाधीन अर्थतन्त्र भनेर भन्छौँ। यो स्वाधीन प्रकारको अर्थतन्त्र पनि पुँजीवादी प्रणाली नै हो। त्यसो भएको हुनाले चाहिँ यो प्रणाली चाहिँ यो पुँजीवादको चाहिँ यो राष्ट्रिय स्वाधीन प्रकारको अर्थतन्त्रको विकास हुन सकेन। यो विकास नभएको हुनाले के भयो त? उत्पादनका साधन र स्रोतहरूमाथि जनताको नियन्त्रण भएन, राज्यको निगरानी भएन, नियन्त्रण भएन। सबै कुरा बहुराष्ट्रिय कम्पनीहरूको वित्तीय पुँजीको आधारमा, कमिसन अर्थतन्त्रको आधारमा चाहिँ स्रोत र साधन परिचालन हुन पुगे। त्यसले गर्दाखेरि चाहिँ नेपाली जनताले आफ्नो आर्थिक जीवन निर्वाहको लागि उत्पादनका चाहिँ सबै सेक्टरहरू, उत्पादनका चाहिँ स्रोत साधन परिचालन गरेर विभिन्न सेक्टरको उत्पादन गर्ने प्रक्रिया चाहिँ एक प्रकारले चाहिँ गति धिमा हुँदै गयो, चाहिँ विस्थापित हुँदै गयो त्यो प्रणाली चाहिँ, र विस्थापित हुँदै गएर टोटल परनिर्भरतामा पुग्यो। बाहिर चाहिँ बाट वस्तु लिएर आएर चाहिँ वस्तु उपभोग गर्न पायो भने पाएन भने केही पनि रहेन। यस्तो प्रकारको टोटल परनिर्भरतामा गयो। त्यस कारणले गर्दाखेरि यो परनिर्भरताको अर्थतन्त्रले गर्दाखेरि के भयो त भन्दाखेरि जनताको समृद्धि भएन, जनताले चाहिँ राहत पाएन, जनताले रोजीरोटी पाएन।
युवाहरू एउटा हुर्किए पनि विदेशी जानुपर्ने, दुईटा हुर्किए पनि विदेशी जानुपर्ने किन त? एकाधिकार दलाल पुँजीवादले त रोजीरोटी यहाँ चाहिँ विस्तार त गर्दैन चाहिँ, यहाँ रोजगार त विस्तार त गर्दैन चाहिँ। एकाधिकार दलाल पुँजीवादले त उपभोक्तावादी प्रकारको समाज बनाउने हो चाहिँ। श्रम शक्ति उत्पादन भयो भने त त्यो श्रम शक्ति त विदेशमै जहाँ उसले वस्तु उत्पादन गर्छ त्यही ठाउँमा लैजान्छ, जहाँ चाहिँ पुँजी केन्द्रित गरिरहेको हुन्छ, जहाँ वित्तीय पुँजी केन्द्रित गर्छ, जहाँ औद्योगिक प्रतिष्ठानहरू केन्द्रित गर्छ त्यहीँ लैजान्छ उसले श्रम शक्ति त चाहिँ, हैन? श्रम शक्तिलाई विस्थापित गरिदिने चाहिँ अनि चाहिँ उपभोक्तावादी समाज बनाउने र त्यो ढङ्गले लैजान्छ। त्यस कारणले बेरोजगारको समस्या यहाँ सृजना भयो। त्यहाँदेखि बेरोजगारको समस्या सृजना भयो भने तपाईँ के बुझ्नु पर्यो भन्दाखेरि एकाधिकार दलाल पुँजीवादको कारण रहेछ भनेर बुझ्नु पर्यो। आर्थिक समृद्धि भएन, विकास भएन, आय आर्जन भएन, उत्पादन वृद्धि भएन भने के बुझ्नु पर्यो भने एकाधिकार दलाल पुँजीवादको कारणले यो भएन। आर्थिक समृद्धिको लागि त स्रोत साधन त आफूले परिचालन गर्नु पर्यो, जनताले परिचालन गर्नु पर्यो, राज्यले परिचालन गर्नु पर्यो, निजी क्षेत्र, साझेदारी, सरकार, राज्य यो तीनटै अङ्ग मिलेर चाहिँ स्रोत साधन परिचालन गर्नु पर्यो नि। अहिले स्रोत साधन परिचालन गर्नै चाहिँ मतलब के अरे सकिरहेको छैन। त्यो किन त? एकाधिकार वित्तीय एकाधिकार दलाल पुँजीवादको कारणले गर्दाखेरि त्यो स्रोत साधन परिचालन गर्न सक्दैन। स्रोत साधन परिचालन गर्न नसकेपछि कृषि उद्योग फस्टाउन सकेन, औद्योगिक प्रतिष्ठानहरू फस्टाउन सकेन। औद्योगिक प्रतिष्ठानहरू कृषि उद्योग नफस्टाउने बित्तिकै उत्पादन वस्तु उत्पादन हुने कुरो भएन, उपभोग्य वस्तुहरू उत्पादन हुने कुरो भएन। उपभोग्य वस्तुहरू उत्पादन नभइकन मान्छेको आय स्तर त वृद्धि हुँदैन, जीवन स्तर त वृद्धि हुँदैन चाहिँ, जनजन ह्रास हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ अन्तरसम्बन्ध त्यहाँ छ। त्यसो भएको हुनाले हामीले निर्मम ढङ्गले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा दृढतापूर्वक उभिनु भयो। तपाईँ अर्थतन्त्रमा पनि के हुन्छ त? उद्योगहरू खोल्नु पर्यो, हामीले आफैले चाहिने उद्योगहरू खोल्नु पर्यो चाहिँ। यहीँ चाहिँ के वस्तु चाहिन्छ सबै यहीँ खोल्नु पर्यो भन्ने कुराको चेतनाको विकास हुन्छ नि। राष्ट्रिय स्वाधीनताको चेतनाको विकास हुन थालेपछि कृषि उत्पादन गर्ने प्रक्रियाको सुरुवात हुन थाल्छ चाहिँ। खाद्यान्न चाहिन्छ कि अरू चाहिँ तपाईँको फलफुल तरकारीजन्य वस्तुहरू या दालहन वस्तुहरू के चाहिँ उत्पादन गर्नुपर्छ, के आवश्यक पर्छ, यहीँ उत्पादन गर्न सकिन्छ। यहीँ जमिन प्रशस्त छ, पूर्व मेची, पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्म हरेक भेराइटीका जमिनका स्रोतहरू प्रशस्त मात्रामा छ। वन सम्पदा छ, जल सम्पदा छ, भूमिको चाहिँ सम्पदा प्रशस्त मात्रामा छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वाधीनताको चेतनाले के गर्छ त? वस्तुहरू आफै उत्पादन गर्ने प्रक्रियामा लैजान्छ। परनिर्भरताको चेतनाले, आत्मसमर्पणवादी चेतनाले कता लैजान्छ त भन्दाखेरि चाहिँ यहाँ उद्योग खोल्ने होइन, यहाँ कृषि उद्योग खोल्ने होइन, यहाँ फार्म खोल्ने होइन चाहिँ। विदेशबाट सस्तोमा सामान आइहाल्छ त्यही खरिद गर्ने हो, त्यही भोग चलन गर्ने हो चाहिँ। र उनीहरूसँगै सम्बन्ध विस्तार गरेर उनीहरू ती उद्योग प्रतिष्ठानहरूसँग नै सम्बन्ध विस्तार गरेर चाहिँ बढीभन्दा बढी वस्तु आयात गर्ने, बढीभन्दा वस्तु आयात गरेर चाहिँ मतलब जनताको बिचमा पुर्याउनु पर्छ भन्ने प्रकारको कन्सेप्टले काम गर्ने भयो। यो दुईटा विपरीत प्रकारको कन्सेप्ट छ। त्यसो भएको हुनाले चाहिँ यही अहिलेको चाहिँ तपाईँको चाहिँ नेपालभित्रको च्यालेन्ज भनेर भनेको, स्ट्रगल भनेर भनेको, आन्तरिक रूपमा स्ट्रगल भनेर भनेको हामी एकाधिकार दलाल पुँजीवादको वेमा जान्छौँ कि राष्ट्रिय आत्मनिर्भर स्वाधीन प्रकारको अर्थतन्त्रको निर्माणमा जान्छौँ भन्ने दुईटा जो चाहिँ सोचको जो सङ्घर्ष छ, यो दुईटा प्रकारको सोचको सङ्घर्षले कुन वेमा चाहिँ लैजान्छ भन्ने कुराको छिनोफानो गर्ने हो। अहिलेसम्म डोमिनेसन चाहिँ कसको रह्यो त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादको डोमिनेसन रह्यो। त्यस कारणले भ्रष्टाचार बढ्यो। एकाधिकार दलाल पुँजीवादको डोमिनेसनले चाहिँ तपाईँको बेरोजगार बनाइदियो युवाहरूलाई चाहिँ। एकाधिकार दलाल पुँजीवादको कारणले कुनै पनि वस्तु उत्पादन गर्न दिएन। कृषि प्रधान मुलुकमा चाहिँ तपाईँको धान खेती, धान उत्पादन गरेर बिक्री गर्ने मुलुकले चाहिँ अहिले उल्टो चाहिँ धान खरिद गर्नुपर्ने अवस्था भएको छ। वर्षभरि खेतीपाती गर्यो, 5-6 महिना पनि पुग्दैन, अरू 6-7 महिना बेसा गरेर खानुपर्ने स्थितिमा पुर्याइदियो चाहिँ। किन त्यसो भयो त भन्दाखेरि परनिर्भर अर्थतन्त्रको कारणले गर्दाखेरि, बहुराष्ट्रिय कम्पनीहरू, वित्तीय बहुराष्ट्रिय कम्पनीहरूको अर्थतन्त्रको कारणले गर्दाखेरि यो टोटल परनिर्भरतामा गइरहेको चिज छ। त्यसो भएको हुनाले यो जनताको चाहिँ आशा अपेक्षालाई हामीले अन्यथा मान्न मिल्दैन। जनताका आशा अपेक्षाहरू पुरा गर्न सकेका छैनन्। निश्चय पनि किन पुरा गर्न सकेका छैनन् त भन्दाखेरि चाहिँ राष्ट्रियताप्रतिको दृष्टिकोण क्लियर भएन। त्यसले गर्दाखेरि एकाधिकार राष्ट्रिय औद्योगिक पुँजीलाई प्रोत्साहित गर्नुपर्नेमा एकाधिकार दलाल पुँजीवादलाई प्रोत्साहित गर्न पुग्यो। मिस त्यहाँ भएको हो। त्यसैले त्यो मिसलाई चाहिँ करेक्सन गरेर चाहिँ राष्ट्रिय औद्योगिक पुँजीवादलाई बढावा दिने वेमा लैजानुपर्छ, न कि यो सिस्टमै खत्तम, यो प्रणाली खत्तम, यो व्यवस्थै खत्तम भनेर चाहिँ यो व्यवस्थाको विरुद्धमा चाहिँ तपाईँको चाहिँ उड्ने कुरा बेठिक हुन्छ। तपाईँले सैद्धान्तिकरण गर्नुभयो बडा राम्रो ढङ्गले, तर व्यवहारिक रूपमा दलाल एकाधिकार पुँजीवादको सबैभन्दा नाङ्गो पिठ्ठु त यिनै दलका नेताहरू भएका छन् भन्ने जनताको आरोप छ। अब कसले तोड्दिने त जालो कसले तोड्दिने? जनताले नेता खेदेर तोड्दिने कि होइन? दलहरू हुँदैमा चाहिँ दलहरू स्वतः चाहिँ त्यस्तो हुँदैन।
माओवादीले सिनको पनि भाँचेन अझ गुनासो त जनयुद्ध लडेर आएको विचारको आधारमा चिन्तनको आधारमा हेर्ने कुरा हो, चिन्तन प्रवृत्तिको आधारमा हेर्ने कुरा हो, सोचको आधारमा हेर्ने कुरा हो। मान्छेका सोचहरूको चिन्तनमा उतार चढाव विभिन्न प्रकारका स्ट्रगलहरू चलिरहेको हुन्छ। दुईटै चिन्तन प्रवृत्तिको स्ट्रगल त चलिरहन्छ। देव गुरुङजी नेता भ्रष्ट भएर हामीले दुःख पायौँ पो भन्ने छ जनताको बुझाइ। यो चिन्तन प्रवृत्ति त चलिरहन्छ, यो स्ट्रगल त चलिरहन्छ। यो स्ट्रगलमा चाहिँ तपाईको राष्ट्रिय स्वाधीनताको पक्षको चिन्तन सोचहरू सायद कमजोर बने। कसले बनायो? र अर्को कुरा चाहिँ एकाधिकार दलाल पुँजीवादी प्रकारका चिन्तन प्रवृत्ति या कमिसन अर्थतन्त्रको चिन्तन प्रवृत्ति प्रबल बन्यो। त्यो प्रबलताले गर्दाखेरि के भयो त भ्रष्टाचारीको प्रवृत्ति बढ्यो। त्यो प्रबलताले गर्दाखेरि के भयो त बेरोजगारको समस्या बढ्यो। त्यो प्रबलताले गर्दाखेरि के भयो त शोधान्तर घाटाको चाहिँ समस्या बढ्दै गयो। त्यो प्रबलताले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ आर्थिक आन्तरिक उत्पादन चाहिँ ह्रास हुँदै गयो, जीडीपी ह्रास हुँदै गयो चाहिँ अब चाहिँ। त्यो गुरुङजी राष्ट्रियताको भावनालाई बलियो बनाउनकै लागि तपाईँले हिजो सुरुङ युद्ध पनि गरेको हो, सुरुङ पनि खनेको हो नि त। आज त्यो भावना कता गएर यस्तो स्थिति पैदा भयो? माओवादीको केन्द्रमा पहिलो कुरा त अहिलेको सिस्टम भनेको सम्झौताको सिस्टम हो। एउटा दलले, एउटा व्यक्तिले, एउटा पार्टीले मात्रै गरेर हुने विषय। राष्ट्रिय जागरण ल्याउन त्यसो गर्नुभयो त तपाईहरुले। यो त चाहिँ अहिलेको सिस्टम नै तपाईको सहमतिले लैजानु पर्ने सिस्टम हो। आपसी सहमति भयो क्रियान्वयन हुन्छ, आपसी सहमति भएन कुनै पनि कुरा क्रियान्वयन हुँदैन। अहिलेको प्रक्रिया त्यो हो नि। तपाईको हामीले भनेको विचार पुरै सोरै आना ठिक छ, त्यसकारण जसरी पनि लागू गर्नुपर्छ भनेर चाहिँ तपाईको चाहिँ त्यो ढङ्गले जाँदाखेरि त सहमति जुटाउन सकेन भने कुरो सही हुँदाहुँदै पनि सहमति जुटाउन सकेन भने त्यो त कार्यान्वयन हुँदैन नि। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले कुरो के हो त भन्दाखेरि चाहिँ तपाईको दलहरु अहिलेको सङ्कटको अवस्थाको कारणले गर्दाखेरि दलहरु बीचमा सहमति जुट्नुपर्छ, समझदारी बनाउनुपर्छ। संविधान हेरेर मात्रै पुग्दैन चाहिँ, संविधानका कैयौं प्रावधानहरूलाई क्रियान्वयन गर्नलाई आपसी सहमति नजुटाइकन हुँदैन चाहिँ, एकरो ढङ्गले गएर मात्र त हुँदैन। त्यसो भएको हुनाले चाहिँ तपाईको चाहिँ अहिलेको चाहिँ जो विशिष्ट परिस्थिति छ त्यसमा सहमतिको मोडल अवलम्बन गर्नुपर्ने छ। सहमतिको मोडल अवलम्बन गर्दाखेरि चाहिँ तपाईँ के हुन्छ त एउटा दलले सोचे अनुसार मात्रै खुरुखुरु भइहाल्छ भनेर त भन्न मिल्दैन। एउटा दलले मात्रै सोचे अनुसार खुरुखुरु हुने भएको भएदेखि त माओवादीले भनेको संविधान कस्तो बनाउने भन्ने कुरा त भनेकै थियो त। माओवादीले भने अनुसार मात्रै सबै हुबाहु भयो त भन्दाखेरि त भएको छैन। यो त सम्झौताको वेबाट गएको छ। किन सम्झौता गर्नुपर्ने भयो त भन्दाखेरि राष्ट्र सङ्कटमा छ। राष्ट्र सङ्कटमा परेको हुनाले सम्झौताको वेबाट नगइकन हुँदैन हैन, सम्झौताको प्रक्रियाबाट नगइकन हुँदैन चाहिँ। तब आफूले भनेअनुसार जे के अरे हुनै पर्छ भन्ने ढङ्गले जाँदाखेरि त आम रूपमा सहमति जुट्न सकेन भने त त्यहाँ त कन्फ्लिक्ट पैदा हुन्छ, द्वन्द्व पैदा हुन्छ। द्वन्द्व पैदा भयो भने त कुरो सही हुँदाहुँदै पनि त्यसले द्वन्द्व क्रिएट गरिदियो भनेदेखि त साम्राज्यवादी शक्तिहरूले त ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ नि। अहिले साम्राज्यवादले देउता फेला परेको छ अरे, यो सरकार पनि त्यस्तै हो भन्ने। त्यस कारणले गर्दाखेरि यो देउतै हो, साम्राज्यवादको देउतै हो यो सरकार पनि भन्ने छ मान्छेको हाल। अब त्यही भएको कारणले किन रुस चीनका प्रस्तावहरूले लत्यायो यो सरकारले भन्ने आरोप कारणले गर्दाखेरि अहिलेसम्म सैन्य चाहिँ सम्झौता चाहिँ रोकिरहेको चाहिँ छ। उले भने अनुसार हुने भएको त सैन्य सम्झौता भइसक्यो होला। एमसीसी त पास भयो नि हैन, एमसीसी 12 बुँदेको चाहिँ कन्डिसनको आधारमा पास भएको छ नि। त्यतिकै चाहिँ के अरे बिना शर्त पास भएको त छैन हैन, कन्डिसनल टाइपको छ नि। त्यो कन्डिसनल बुझ्नु पर्दैन, त्यसको अर्थ छैन भन्ने। त्यसै गरी त्यो त छैन भनेर भनिरहेको छ त। हाम्रो लागि त अर्थ छ नि। पार्लिमेन्टले पास गरेको कुरा पनि अर्थविहीन हुन्छ, व्याख्यात्मक टिप्पणीको अर्थ छैन अरे, कुरा पनि अर्थविहीन हुन्छ। त्यस कारणले गर्दाखेरि पार्लिमेन्टले गरेको डिक्लेरेसनहरू चाहिँ हामी कति पहल गर्न सक्छौँ, त्यसलाई कार्यान्वयनमा कति लैजान सक्छौँ सक्दैनौँ त्यो एउटा पाटो होला। तर पार्लिमेन्टले पास गरेको कुरा नै औचित्यहीन भन्ने कुरा त पार्लिमेन्टको सिस्टमप्रति नै च्यालेन्ज गर्ने कुरा हो नि। त्यस कारणले सिस्टमप्रति च्यालेन्ज गर्ने मान्छेले त त्यो उठाउन सक्छ हैन। हामी सिस्टममा जतिसुकै कमी कमजोरी भए पनि अहिले सिस्टमप्रति च्यालेन्ज उठाउनु हुँदैन। देव गुरुङजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै नि यो गणतन्त्र यो व्यवस्थामा जनता यति निराश हुनुका पछाडि, यत्रो बलिदान गरेर आएका पार्टीहरूलाई छोडेर घन्टी बजाउँदै हिँड्नुको पछाडि, जनता त्यतापट्टि जानुको पछाडि नेताहरू कति जिम्मेवार छन्? यसको सैद्धान्तिकरण नगरिकन सिद्धान्तको लेपले यो नेताको गलत चरित्रलाई नछोपिकन भन्नुहोस् त। अंश त तपाईँको पार्टीहरू विद्यमान पार्टीहरू जिम्मेवार छैन भनेर भन्न नमिल्ला। त्यो आंशिक सत्य मात्रै हो, त्यो सम्पूर्ण होइन। मेजर कुरा त के हो त भन्दाखेरि विश्व साम्राज्यवादको हस्तक्षेपको पराकाष्ठा हो। वित्तीय क्षेत्रमा गरेको हस्तक्षेप, आईटी क्षेत्रमा गरेको हस्तक्षेप, विज्ञान र प्रविधिलाई दुरुपयोग गरेर गरेको चाहिँ हस्तक्षेपको पराकाष्ठा हो। यो चाहिँ राजनीतिक दल निर्माण गर्ने भनेर भनेको चाहिँ तपाईँको चाहिँ राजनीतिक दल भनेको त संविधानले परिभाषा गरे अनुसार त विचारको आधारमा होला, नीतिको आधारमा होला, सिद्धान्तको आधारमा होला
त्यसको एउटा श्रृङ्खलाको आधारमा होला। त्यसलाई क्रियान्वयन गर्नका लागि चाहिँ लामो चाहिँ त्याग र योगदान गरेका नेताहरूको श्रृङ्खला होला, कार्यकर्ताहरूको श्रृङ्खला होला, जनताको श्रृङ्खला होला। यी सबै कुराको आधारमा न पार्टी बन्छ भन्ने परिकल्पना गरेको छ हैन। पार्टी बन्ने प्रक्रिया त त्यो हो नि। त्यो अनुसारको पार्टी बन्ने प्रक्रियाको फलो भएको पनि देख्नु भएको छ छैन र त मान्छे किन यसरी निराश भयो भनेर सोधिरहेको छ। त्यो अनुसारको जब फलो भएको छैन भनेदेखि त चाहिँ अरू कुन प्रक्रियाबाट बनेको छ भन्ने कुरो त बुझ्नु पर्यो नि हैन। अरू कुन ढङ्गले बन्दो रहेछ भन्ने त बुझ्नु पर्यो नि। त्यसले चाहिँ तपाईँको चाहिँ नेपालको स्वाधीनता कहाँ पुगेको रहेछ भनेर बुझ्नु पर्यो नि। त्यसले विदेशी हस्तक्षेप कति पराकाष्ठमा रहेछ भनेर बुझ्नु पर्यो नि। चाहिँ यहाँको सिस्टम र यहाँको प्रणाली अनुसार चाहिँ तपाईँ डेभलप हुनुपर्नेमा चाहिँ हैन मल्टी पार्टी डेमोक्रेसीको जुन प्रिन्सिपल परिकल्पना गरेको चाहिँ छ त्यो प्रिन्सिपल अनुसार अरू सबै दलहरू त्यो प्रिन्सिपल अनुसार जन्मने, हुर्कने, नाश हुने, सिद्धिने या चाहिँ विकास हुने यो सबै त्यो प्रिन्सिपल अनुसार चाहिँ हुने हैन। कतिपय त्यो प्रिन्सिपल अनुसार हुन नपर्ने खालको हुने बित्तिकै चाहिँ त बुझ्नु पर्यो नि कुन शक्तिले काम गरेको छ भनेर बुझ्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ होला नेताहरूप्रति असन्तुष्टि हुन्छन्, चित्त नबुझ्ने हुनसक्छ, भने जस्तो सोझो भएन, भने जस्तो सरल भएन, सोच्न सक्छ। केही असन्तुष्टिहरू सधैँ छैन भनेर म भन्दिनँ, केही असन्तुष्टिहरू हुनसक्छ तर त्यो मेजर होइन। यो कुरा चाहिँ मतलब के अरे मेजरको रूपमा लिन थाल्यो भने त्यो ब्लन्डर हुन थाल्छ। त्यस कारणले गर्दा अंशलाई चाहिँ सम्पूर्णको रूपमा लिन मिल्दैन। चाहिँ अंशलाई अंशकै रूपमा लिनुपर्छ, सम्पूर्ण सम्पूर्णकै रूपमा लिनुपर्छ। आज माओवादी जुन भूमिका गरिराखेको छ, माओवादीलाई सुहाएन भन्ने छ। त्यो जनयुद्ध देखेका मान्छेहरू चाहिँ यो माओवादीले नसुहाउने काम गरिराखेको छ भन्छन्। जनयुद्ध नदेखेका बिचरा अहिलेका नयाँ पुस्ता जो अहिले पछिल्लो समय हुर्किए उनीहरूलाई थाहा छैन होला, युवाहरूलाई, अहिलेका विद्यार्थीहरूलाई। तर जो यो भोगेर भुक्तभोगी भएका छन् नि उनीहरूले चाहिँ यो माओवादीलाई काहीँ पनि नसुहाउने काम गरिराखेको छ र वर्ग रूपान्तरण त्यस्तो भयो माओवादी नेतृत्वको भन्ने अहिले आलोचना छ। यो त त्यही त यो सम्पूर्ण समाज एउटा अब भिन्न वर्गहरूको बीचको वर्ग सङ्घर्षको यात्रा हो। वर्ग सङ्घर्षको यात्रामा निरन्तर रूपले चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ आफ्नो वर्ग सम्बन्धलाई सुदृढ गर्दै लैजानुपर्छ, श्रमजीवी वर्ग सङ्घको सम्बन्धलाई सुदृढ गर्दै लैजानुपर्छ र वर्ग पक्षधरतालाई दृढतापूर्वक अङ्गीकार गर्नुपर्छ। वर्ग स्खलन हुन दिनु हुँदैन अथवा वर्गीय रूपले विचलन हुन दिनु हुँदैन, वर्ग उत्थान हुन दिनु हुँदैन भन्ने मान्यतालाई दृढतापूर्वक अवलम्बन गर्नुपर्छ। तर अब त्यसो हुँदाहुँदै पनि चाहिँ यो वर्ग सङ्घर्षको यात्रामा निरन्तर रूपले चाहिँ त्यो प्रक्रियामा लैजाने सवालमा होला कतिपय सवालहरूमा सीमा रह्यो होला, कमी कमजोरी रह्यो होला, कहीँ ध्यान पुर्याउनु पर्ने कुराहरूमा ध्यान पुग्न सकेन होला, कहीँ सांस्कृतिक रूपले चाहिँ जति अवलम्बन गर्नुपर्ने कुराहरू त्यहाँ पुगेन होला। सीमाहरू रहित छन् भनेर त म दावा गर्दिनँ, सीमा त हुनसक्छ। तर एउटा फ्याक्ट कुरा र दावाका साथ भन्न सकिने विषय के हो त भन्दाखेरि अहिलेको राष्ट्रिय राजनीतिमा यदि माओवादी नहुँदो हो त चाहिँ गणतन्त्र पनि सम्भव थिएन, यदि माओवादी नहुँदो हो त चाहिँ संघीयता पनि सम्भव थिएन, यदि माओवादी नहुँदो हो त चाहिँ तपाईँको धर्मनिरपेक्ष पनि सम्भव थिएन, यदि माओवादी नहुँदो हो त समानुपाती समावेशी पनि सम्भव थिएन, यदि माओवादी नहुँदो हो त चाहिँ मौलिक हक र अधिकारहरूको प्रश्न पनि सम्भव थिएन, यदि माओवादी नहुँदो हो त यो देशको रक्षा पनि सम्भव थिएन। मैले अघि नै भनिसकेँ, यदि माओवादी नहुँदो हो त नेपाल दोस्रो अफगानिस्तान बनिसक्थे, यदि माओवादी नहुँदो हो त अहिले नेपाल चाहिँ दोस्रो युक्रेन बनिसक्थे, युद्धको चाहिँ बादल मडारिएको अवस्था हुन सक्थ्यो, द्वन्द्वग्रस्त अवस्था हुन सक्थ्यो यो नेपाल चाहिँ हैन। त्यस कारणले गर्दाखेरि यो कैयौँ सीमा र कमी कमजोरीका बावजुद पनि चाहिँ अहिलेको राष्ट्रिय राजनीतिको परिवेशमा, विश्व राजनीतिको परिवेशमा नेपाललाई कमसेकम नेपाल भनेर अहिलेसम्म बचाउन जो सफल भएको चाहिँ छ हैन। नेपालमा कमसेकम चाहिँ 250 वर्षको पुरानो राजतन्त्रलाई विस्थापित गरेर चाहिँ कमसेकम डेमोक्रेटिक खालको सिस्टम छ, गणतन्त्रको सिस्टम छ भन्ने एउटा गौरव चाहिँ स्थापित गर्ने अवसर मिलेको चाहिँ छ हैन। होला यहाँभित्र सीमा होला, कमी कमजोरी होला, कुनै पनि प्रणालीमा दोष रहित भन्ने त दुनियाँमा केही पनि हुँदैन हैन। कमी कमजोरी त जहाँ पनि रहन्छ, तर हामीले हेर्ने कुरा बेसिक कुरा हो कि या कमजोर पक्ष हो भन्ने मात्रै हेर्ने कुरा हो चाहिँ। यसरी हेर्दाखेरि गणतन्त्रको विकल्प छैन हैन, गणतन्त्रको विकल्प छैन। गणतन्त्रको स्थापना गर्ने कुरादेखि लिएर मुलुकलाई चाहिँ तपाईँको साँच्चैकै चाहिँ तपाईँको विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग लगायतका सबै समुदायहरूलाई कमसेकम बोल्न पाउने खालको अधिकार स्थापित गरेको छ, अभिव्यक्ति स्वतन्त्रता स्थापित गरेको चाहिँ छ हैन। सबै प्रकारका हक अधिकारको निम्ति चाहिँ आवाज उठाउन सक्ने क्षमता स्थापित भएको चाहिँ छ।
भलै त्यसलाई आर्थिक रूपान्तर गर्न सकेको छैन, आर्थिक जीवनमा रूपान्तर गर्न सकेको छैन। आर्थिक जीवनमा रूपान्तर गर्नलाई कहाँ छ जटिलता भन्ने कुरा मैले अघि नै भनिसकेँ। राष्ट्रिय औद्योगिक पुँजीमा लैजानु पर्ने ठाउँमा हैन, आत्मनिर्भर अर्थतन्त्रको वेबाट लैजानु पर्ने ठाउँमा चाहिँ गयो कता त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादको वेमा गएको कारणले गर्दाखेरि चाहिँ आर्थिक समृद्धिको पाटो अवरुद्ध भइरहेको चाहिँ छ। सुशासन कायम राख्नुपर्ने बेलामा चाहिँ एकाधिकार दलाल पुँजीवादको चाहिँ कारणले गर्दाखेरि वित्तीय एकाधिकार दलाल पुँजीवाद कमिसन अर्थतन्त्रको कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचारले लिप्त बनाइरहेको अवस्था छ। त्यसबाट छुटकारा पाउनलाई कोसिस भइरहेको छ, स्ट्रगल चलिरहेको छ। अहिले भुटानी शरणार्थी प्रकरण भनेको चाहिँ यही चङ्गुलबाट मुक्त हुनलाई चाहिँ गरिएको चाहिँ तपाईँको पहल हो, प्रयास हो चाहिँ यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा जुन खालको आन्दोलन गर्यो माओवादीले, जुन खालको सङ्घर्ष गर्यो, त्यो कहाँ पुग्यो? नेपालको कम्युनिस्ट आन्दोलन र माओवादी आन्दोलन अहिले कुन पोजिसनमा छ? यो झोला बिसाइयो कि अब यसैलाई संरक्षण गर्नेमा जाने? यो अभियान माओवादी आन्दोलन चाहिँ देश बचाउको अभियानमा छ, देश रक्षा गर भन्ने अभियानमा छ हैन। र समाजवादी क्रान्तिको लागि पूर्वाधार तयार गर, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण गर, सबैलाई रोजीरोटी विस्तार गर्नु पर्यो, सबैलाई घाँसपास र कपासको ग्यारेन्टी गर्नु पर्यो हैन, जनताको जनस्तर उठाउनु पर्यो भन्ने अभियानमा छ, सामाजिक न्यायको अभियानमा छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले मुलुकको चाहिँ माओवादीको अभियान मुख्यतः त्यसैमा केन्द्रित छ। त्यसको लागि अब आन्दोलनका स्वरूपहरू, सङ्घर्षका स्वरूपहरू विविध हुन्छन्। अब हिस्ट्रीमा तपाईँको विविध प्रकारका आन्दोलनका स्वरूपहरू हुन्छन्। ती सबै प्रकारका आन्दोलनको स्वरूपहरू अवलम्बन गर्दै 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 जाने क्रममा अहिले शान्तिपूर्ण आन्दोलनको प्रक्रिया चलिरहेको अवस्था छ हैन। शान्तिपूर्ण प्रतिस्पर्धाको चाहिँ आन्दोलनको प्रक्रिया चलिरहेको छ, निर्वाचनको प्रक्रिया चलिरहेको चाहिँ छ। र यो विकासको क्रममा जस्तो प्रकारको आन्दोलनका स्वरूपहरू अवलम्बन गर्नुपर्छ तिनै स्वरूपहरूलाई अवलम्बन गर्दै गर्दै गएर चाहिँ लक्ष्य प्रदान कुरा हो हैन। त्यसको विधि, कार्यविधि, प्रक्रिया भन्ने कुरा चाहिँ लक्ष्यले फलो गर्ने कुरा हो। त्यसो भएको हुनाले लक्ष्य ठिकै दिशामा गएको छ, सही दिशामै गएको छ। र त्यो लक्ष्य चुम्नका लागि, त्यो लक्ष्य पुरा गर्नका लागि चाहिँ जुन ढङ्गले चाहिँ अब डे टु डेको चाहिँ आचरण व्यवहार, डे टु डेको जीवनशैलीदेखि लिएर डे टु डेको हाम्रा कार्यशैलीहरू, सङ्गठनात्मक शैलीहरू आदि चाहिँ जुन अवलम्बन गरेर जानुपर्ने हो, त्यसमा केही सीमाहरू हुनसक्छ, केही कमी कमजोरी हुनसक्छ। तर जुन गन्तव्य, जुन दिशा पकडेको छ त्यो दिशा, त्यो गन्तव्य मार्क्सवादी लेनिनवादी माओवादी दिशा हो। त्यो दिशाभन्दा फरक प्रकारको दिशामा चाहिँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मालेमावादी दिशालाई नै पक्रेर अगाडि बढिरहेको कुरा हो। नेपालको विशेषतामा मालेमावादी दिशालाई रक्षा गर्ने, विकास गर्ने र चाहिँ तपाईँको प्रयोग गर्ने र त्यसको विकास गर्ने यात्रामै रहेको चाहिँ छ। मालेमावादभन्दा फरक ढङ्गले बुझ्ने कुरा, मालेमावादभन्दा फरक ढङ्गले सोच्ने कुरा मौलिक रूपले, गुणात्मक रूपले ब्लन्डर हुन्छ, मिस्टेक हुन्छ। त्यस कारणले गर्दाखेरि मालेमावादलाई अहिलेको चाहिँ विश्व परिवेशमा 21औं शताब्दीमा सही ढङ्गले चाहिँ त्यसलाई चाहिँ अवलम्बन गर्ने, कार्यान्वयन गर्ने प्रक्रियामा माओवादी मात्रै लागिरहेको छ भन्ने कुरामा हामीलाई दावा छ, हामीलाई गर्व छ। नेपालको धरतीको सन्दर्भमा त्यसलाई माओवादीले नै ठिक ढङ्गले अंगीकार गर्ने कुरा, मूल दिशालाई अंगीकार गर्ने क्रममा लागिरहेको चाहिँ छ। थुप्रैले कम्युनिस्ट भनेर भन्छन्, त मालेमवादलाई छोडिसके अब चाहिँ हैन। छोडिसकेकालाई मालेमवाद किन छोड्यो भन्ने कुरा उसको स्वतन्त्रताको कुरा भयो, उसको इच्छाको कुरा भयो। उसको विचारलाई हामीले केही टिप्पणी गर्ने विषय भएन। डेमोक्रेसी हो, डेमोक्रेसीमा जसले चाहिँ छोड्नु पनि पाउँछ, अंगीकार गर्न पनि पाउँछ, आत्मसातीकरण गर्न पनि पाउँछ। हिजो छोडेकालाई फेरि लिएर अगाडि बढ्न पनि पाउँछ, ग्रहण गरेर अगाडि बढ्न पनि पाउँछ। सबै स्वतन्त्रता छ। हामीले बारम्बार भनिरहेका छौँ, अहिलेको समाज विकासको क्रमको यात्रामा सबैभन्दा वैज्ञानिक विचार भनेको मालेमवाद नै हो। मालेमवादभन्दा अर्को विचार अहिलेसम्म विकास भएको छैन, जन्मेको छैन। त्यसकारणले गर्दाखेरि चाहिँ मालेमवादलाई सही ढङ्गले कार्यान्वयन, रक्षा गर्ने, प्रयोग गर्ने र विकास गर्ने यही यात्रामा हामी लागिरहेका छौँ। हवस्, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।